देउबा र केपी प्रति आक्रोशित भएका छन् प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सत्ता पक्षमा नै असहमतिका बावजुद पनि एमसिसी पेश गर्न आदेश दिएका छन् सरकारको नेतृत्व गर्ने मुख्य दल नेपाली काङ्ग्रेस एम विषयमा का सकारात्मक छ भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित जसपाले अझै पनि सकारात्मक हुने संकेत देखाएका छैनन् ती दल एमसिसीमा केही संशोधन गर्नुपर्ने पक्ष देखिएका छन् निकै बहसको विषय भएको एमसिसी बिना संशोधन पास गर्न लाग्दा अहिले देशभर भइरहेको छ भनी सत्तारू दल भित्र नै समस्या उत्पन्न भएको छ एमसिसी पेश भए निकै बनेको गठबन्धन सरकार छोड्ने तयारीमा प्रचण्ड र माधव छन् आम निर्वाचन चौहत्तरमा नेकपा एमाले गठबन्धन भएको थियो यो गठबन्धनले स्पष्ट बहुमत ल्याएको थियो त्यति बेलाको दुई कम्युनिस्ट पार्टीले पाएको मत आधार मान्दा यथा स्थितिमा चुनावमा गएमा नतिजा के होला एमाले दुई हजार तिनमा र माओवादी केन्द्रले उनपचास निर्वाचन क्षेत्रमा प्रत्यक्षमा उम्मेद्वार थिए उम्मेदवार बनेका दुई सय तिन मध्ये अठहत्तर जना विजयी भएका थिए गोलाकार भित्र हसिया हतौडा चुनाव चिन्ह लिएर माओवादीका छत्तिस उम्मेदवार एक सय चौध हुना आउँछ यो निर्वाचन संस्थाको संख्याको दुई तिहाई हो एमाले र माओवादी मिल्दा दुवैलाई चुनावमा ठुलो फाइदा पुगेको थियो दुई हजार सत्तरी सालको निर्वाचनमा हार बेहोरेको धेरै क्षेत्रमा एमाले उम्मेद्वार माओवादी संघको गठन विजय भएका थिए देशभर एमसिसी विरुद्ध आन्दोलन पनि भइरहेको छ भने सभामुख पनि यसको विपक्षमा उभिएका छन् बारे नबोलेको भनेर चर्को आलोचना भएपछि संचारकर्मी रवि लामी छानेले बल्ल खोलेका छन् बारे नबोलेको भनेर चर्को आलोचना भएपछि संचारकर्मी रवि लामी छानेले बल्ल मुख खोलेका छन् भने उनले एम पास गर्नु पर्ने धारणा राखेका हुन् सामाजिक सञ्जाल मार्फत आफ्नो विचार लामी छानेले फेरि पनि गोलमाल जवाब दिएका छन् अहिले पनि एमसिसीको पक्ष वा विपक्ष केले भन्ने नखुलाइ लामी छानेले एमसिसी विरोध गर्न सकेका छैनन् संशोधन सहित संसदबाट एमसिसी छन् नेपाली उनले व्यक्त गरेका छन् हेर्नुहोस् जस्ताको तस्तै एमसिसी बारे मैले त त्यति बेला नै बोलेको थिएँ जति बेला केही मानिसहरू बोल्दा वा नबोल्दा फाइदा बेफाइदा हिसाब गर्दै थिए हेर्न सुन्न बुझ्न छुटाउनु उनीहरूका लागि फेरि पनि दोहोऱ्याएर भन्छु बिना परिमार्जन जस्ताको जस्तै लागू हुने भएको खण्डमा म एमसी को विपक्षमा छु एमसिसी काुधाहरू संशोधन हुँदैनन् भने अमेरिकी अडार सँगै बिना संशोधन संसदबाट संक्षद पारित हुनु हुँदैन भन्ने मेरो आडन पनि कायम नै रह्यो लिखित जवाब मार्फत एमसिसी अमेरिकाले नेपालको संविधान भन्दा माथि यो सम्झौता होइन छ त्यसो भए त्यो र अन्य त्यस्ता बुदा संशोधन गर्न के को लागि आपत्ति र मैले नबुझेको रहेछु भन्ने विज्ञहरूले बुझाइदिनु होला सचिन तयार छु तथ्य फेरि भनी धारणा फेरौला नोट्स कुनै पनि विषयमा जसले आफ्नो धारणा राखिदिए हुन्थ्यो भन्ने स्वभाव

कमलाको गाउँमा भाउजू लिएर फरार भएका श्रीमान र भाउजूलाई गाउँले गरे रामधुलाई यो भिडियोलाई अन्तिम हेरेर गर्न नबिर्सिनु होला केही दिन अघि झापा जिल्लाको झिलझिली घर भएका चन्द्र थापा मगरले आफ्नै भाउजू लिएर अहिले फरार भएका थिए श्रीमती वैदेशिक रोजगारीका लागि कुपेत गएको बेला साना छोरा छोरीलाई घरमा बिचल्ली बनाएर चन्द्र थापा भाउजू लिएर फरार भएका हुन् एक महिनादेखि सम्पर्क विहीन भएको भन्दै आफन्तहरू मिडियामा आएपछि उनीहरूको अहिले खोजी भएको थियो उनीहरू सम्पर्कमा आएपछि उनकी श्रीमती लगायतले छलफलका लागि भन्दै बोलाएका थिए छलफलका लागि भन्दै चन्द्र र भाउजू मिडियासँगै गएका थिए तर उनीहरूलाई चन्द्रकी श्रीमती तथा उनका आफन्तहरूले चन्द्र र उनी सँगै फरार भएकी भाउजूलाई हातपात गरेका हुन् श्रीमती विदेशमा गएर दुःख गर्ने तर चन्द्रले भने यहाँ दुःख गरी कमाएको सबै सकेको र अरूको घरबार बिगारेको भन्दै उनीहरूले हातपात गरेका हुन् विदेश गएकी चन्द्रकी श्रीमती भने अहिले घर आएकी छिन् त्यस्तै चन्द्रसँगै फरार हुने भाउजूका श्रीमान पनि कामको सिलसिला इन्डिया गएका थिए उनी पनि घर फर्किएका छन् चन्द्रकी श्रीमती विदेश रहेको र ती भाउजूको श्रीमान पनि कामको लागि इन्डिया आउने जाने गरेपछि चन्द्र र भाउजू बीच पहिलेदेखि नै अनैतिक सम्बन्ध रहँदै आएको स्थानीयहरूले बताएका आए छन् आफूहरूले कैयौं पटक अरूको घरबार बिग्रिन्छ भनी ती भाउजूलाई सम्झाउने गरेको भए तापनि उनीहरू बीच अनैतिक सम्बन्ध जारी नै रहेको गाउँलेहरूको भनाइ छ चन्द्रसँग फरार भएकी भाउजूका श्रीमानले भने उनलाई आफू नखोज्ने बताएका थिए तर चन्द्रकी श्री र उनका आफन्तले भने चन्द्रले आफूले कमाएको घर बनाउन भनी दिएको सबै पैसा लिएर भागेको भन्दै त्यो फिर्ता हुनुपर्ने बताएका छन् अब उनीहरूलाई कानुनी रूपमा सजाय दिने उनीहरूको भनाइ छ आफूहरूले दिएको पैसा सबै फिर्ता गर्नु पनि चन्द्रकी श्रीमतीका आफन्तले बताएका छन् आफूहरूले अर्का श्रीमती लिएर हिँड्न पैसा नदिएको भन्दै चन्द्रले उक्त पैसा फिर्ता गर्नु पनि बताएका छन् चन्द्रकी श्रीमतीले यस अघि नै आफू अब चन्द्रसँग नबस्ने बताएका न् उनीहरू फरार हुनुभन्दा अघिल्लो साथीको लगभग आठ बजेतिर देवर चन्द्र र भाउजूलाई सङ्घी हात उनीहरूले समातेका थिए चन्द्रले कट्टु मात्र लगाएको र भाउजू पेटीकोट मात्र लगाएको अवस्थामा दुवैलाई एउटै ओछ्यारमा उनीहरूलाई भेटेका थिए पहिलोदेखि नै देवर भाउजूको अनैतिक सम्बन्धको कुरा गाउँ घरमा फैलिएपछि सबैले उनीहरूलाई निगरानीमा राखेको छिमेकीहरूले बताएका थिए देवर र भाउजूलाई एउटै ओछ्यानमा भेटिसकेपछि चन्द्रले गल्ती भयो एक पटकलाई माफी दिनु भनेको स्थानीयको भनाइ थियो तर बिहान उज्यालो भएपछि भने उक्त कुरा सम्पूर्ण गाउँभरि फैलिएपछि उनीहरू फरार भएका थिए अब आउनु अर्को समाचार तर्फ लागौ कमलाको मृत्युपछि इन्द्रडिका छत्रसाहीको स्वास्थ्य अवस्था झनै खराब भइरहेको पर्खरै खबर आएको छ चर्चित कार्यक्रम इन्द्रडिका छत्रसाहीलाई काजल जोशीले औषधि र पानी खुवाएको टिकटक भिडियो निकै भाइरल भएको छ छत्राहीले केही दिन अगाडि आफू अवश्य अवस्वस्थ भएको भन्दै सामाजिक सञ्जालमा स्टाटस राखेका थिए लगत्तै उनलाई स्वास्थ्य लाभको कामना गर्नेहरू समेत निकै देखिन्थ्यो फेसबुकमा पोस्ट पोस्टनी फोटाहरू पोस्ट्याउँदै धेरैले स्वास्थ्य लाभको कामना गर्नुभयो अहिले भने उनीलाई सन्चो नभएकै कारण का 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 हुन सक्छ काजल जोसले उनको हेरचाह गरेको देख्न अनि अनुमान धेरैले लगाएका छन् छत्र शाहीको टिकटक मार्फत अपलोड भएको उक्त भिडियोमा समेत धेरैले स्वास्थ्य लाभको कामना गरेको देखिन्छ काठमाडौँ नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह ला अमुल नेपाल आइपुगेका छन् उनी शनिबार साँझ नेपाल आइपुगेका हुन् त्रिभुवन विमानस्थलमा अवतरण लगत्तै पत्रकारसँग कुराकानी गर्दै अमुल तायरीले नयाँ जोस र नयाँ योजनाका साथ नेपाल आएको बताए पुरानो कुरा बिर्सिएर नयाँ तरिकाले काम ताइरीले आफ्नो अहिलेका लागि तिन वर्षको सम्झौता गर्ने पनि बताए उनले सबै कुरा राम्रोसँग अगाडि बढेमा थप दुई वर्ष स्वत सम्झौता बढ्ने बताए यसका साथै कोच अमुल ताइरीले नेपाली फुटबल टिमलाई अझ राम्रो बनाउनका लागि योजनाबद्ध तरिकाले अगाडि बताए उनले कुविदमा सदा आफूलाई अन्य देशले आफूहरूलाई मोटो सकमको अफर गरे पनि कतार एफआई र एनफाले राम्रो पहल गर्दा फेरि नेपाल नै ने फर्किएको पनि सुनाए कोच अमुल तायरीले पैसा भन्दा पनि राम्रो काम हुन आवश्यक रहेको बताए कोच अमुल तायरीले अहिलेबाट नै नेपाली समर्थकले एसियन कपन छन हुनुपर्छ भनेर दबाब दिन सुरु गरेकोमा त्यस्तो नगर्न पनि आग्रह गरेका छन् उनले आसन्न एस डिभिजन लिगमा बिमलले राम्रो खेलेको हेर्न चाहे

कमलाको मृत्युपछि इन्द्रणीकी गायिका कल्पना दाहाल पशुपति शर्मा बिच चल्यो घी आखिर किन चल्यो पुरा भिडियो अन्तिमसम्म हेरेर गर्न नबिर्सनुहोला नेपाली लोकदोहरी जगत निकै पहिलेदेखि फस्टाउँदै र रुचाउँदै आएको छ विशेष गरेर नेपाली भाका मन पराउने दर्शकले दोहोरी छुट्टाउने चाहँदैनन् लोक दोहोरी भन्ने बित्तिकै अर्कै किसिमको भाव उत्पन्न हुने पाएको छ दोहोरी क्षेत्रमा धेरै कलाकारको सङ्घर्ष गर्दै आएर बल्ल दोहोरीले एउटा बाटो पाएको छ पछिल्लो समयमा पश्चिमी सभ्यताको श्रौन पढेको र युवा पुस्ताले आफ्नो देशको संस्कृति बिर्सदै दे गएको पनि पाइन्छ तर यति हुँदाहुँदै पनि लोक संस्कृतिले आफ्नो बाटो भने चटक्कै छोडेको छैन आफ्नो माटोको सुगन्ध बोक्ने लोक भाका अझै पनि सबैको मन मस्तिष्कमा बस्नबाट कसैले रोक्न सकेको छैन लामो समयदेखि दोहोरी गीत सङ्गीतमा आबद्ध भएकी गायिका हुन् कल्पना दाहाल उनको बारेमा कुरा गर्ने हो भने सायदै कमी हुन सक्छ जीवनमा यति धेरै हन्डर खाएर पनि दर्शकहरूमा सबैको सोझाइमा रहेका शब्दहरूबाट दोहोरी ल्याउन सक्ने उनको पारिवारिक बारेमा गाए पनि कल्पना गीतमा दोहोरी गाएपछि उनको चर्चाहरू अझै बढेर गएको तपाईँहरू हामी देख्न सकिन्थ्यो उनले रमेश प्रसाईसँग उक्त दोहोरी गाएपछि उनको एकातिर चर्चाहरू हुँदै गयो भने अर्कोतिर उनको रमेश प्रसाईसँग नजिक जोडेर अनेक कुरा पनि बजारमा नचलेका होइनन् यो सँगै कल्पना दाहालको धेरै नै उनका फ्यान बढेर गएको तपाईँ हामी देख्न सकिन्थ्यो दे। गाउँदै गर्दाका गर्दा का सब दा उनको भावहरूलाई दर्शक श्रोताहरूले गरेको तपाईँ हामी बुझ्न सकिन्छ यो सँगै उनका बजारमा आएका केही गीतहरू समेत निकै नै चर्चाहरू पाएको समेत तपाईँहरू हामी देख्न सक्छौँ सोही क्रममा एक अर्का चर्चित दोहोरी गायकन् पशुपति शर्मा पन्ध्र वर्ष गीत सङ्गीत क्षेत्रमा निरन्तर अघि बढिरहेका गायक तथा सङ्गीतकार पशुपति शर्मा आज भोलि पनि गीत सङ्गीतमा उत्तिकै व्यस्त देखिन्छन् समयकाल अनुसार गीतमा शब्द कोर्ने गर्दछन् भने शब्द अनुसार लय भर्ने गर्दछन् अब आउनुहोस् इन्द्रणी टिमले तयार पारेको कल्पना दाहाल र पशुपति शर्मा बेचको पुरा भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला यसै गरी यो पनि पछिल्लो समयमा नेपाल मात्र नभएर विश्वभरि धेरै नै रुचाएको एप हो टिकटक अहिले हेर्ने हो भने यस्तो प्रयोगकर्ता करोडौँमा छन् त्यस्तै गरेर टिकटक भाइरल कोमल पनि एक पर्छिन् पछिल्लो समय उनी आफ्नो कलाले गर्दा सबै भएकी छिन् उनको एउटा हात त छैन तर पनि उनको कला हेर्ने हो भने दुई हात हुनेले पनि गर्न नसक्ने छ उनका टिकटक भिडियो हेर्ने हो भने लाखौंले मन पराएको पनि देख्न सकिन्छ उनी कलाले परिपूर्ण पनि छिन् तर अहिले उनले आफ्नो शुभ चिन्तक लगायत सम्पूर्ण दर्शकहरूलाई खुसीको खबर दिएकी छिन् साल उनले विवाह गरेकी छिन् टिकटकमा निकै नै भाइरल डान्सर कोमलले विवाह गरेकी छैनन् एक हात नभइ

पनि गरेको रमाइलो कुराकानी सुनाए साङ्गीतिक क्षेत्रमा आफ्नो भनी आफूहरू नजिक भएको आयन बताउँछन् असोजको अन्तिम दिन साथी दस बजेतिर सामान्य रूपमा आफूहरूको विवाह भएको कोमलले बताइन् फेसबुकमा कुराकानी गर्दा एउटै ठाउँको भएकोले पनि आफूहरूको प्रेम सम्बन्ध पछि विवाह कोमल विवाह भन्दा पनि एक अर्कालाई बुझेर विवाह गर्ने आफ्नो सोच पनि आयनसँग आफ्नो विवाह भएको उनले बताइन् श्रीमान श्रीमतीको सम्बन्धमा एक अर्का बिचको विश्वास र माया भएको सीले छुटाउन नसक्ने बताए आफूहरूले एक अर्कालाई राम्रोसँग बुझेको र एक अर्काको विचारमा सम्मान पनि गर्ने भएकोले नै यसरी नै मन मिल्न सकेको यो सधैँ रहिरहने बताए घर परिवारमा सुरुमा केही समस्या भएको भए तापनि अहिले बुझेपछि उहाँहरूले पनि आफूहरूलाई स्वीकार गरी माया गरेको बताएका छन् अब आउनु अर्को समाचारतर्फ लागौँ कमलाको हत्यारा पछ्याउँदा हराएको कुकुर खोज्न हेलिकप्टर र ड्रोन सहित सय जना खटिएका छन् खोजी कार्यमा हेलिकप्टर र ड्रोन सहित अधिकारी एवं स्वयं सेवक परिचालन गरिएको जनाएको हो समाचारका अनुसार बाहिरी भागमा उक्त कुकुरको खोजी कार्य भइरहेको छ गत हप्ता भित्र भएको एक घटनाको कार्यकार खोज तलास गर्ने क्रममा कोइर हराएको थियो मङ्गलबार बिस ब्रेनबाट झन्डै चालिस किलोमिटर टाढा रहेको इप्स बिच क्षेत्रका कारको खोजा खोज Tas gorden.